नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार बढेको छ 17.69 पोइन्टले, जुन चाहिँ 0.88%ले हुन आउँछ र आज चाहिँ हाम्रो बजारले केही नभए पनि 2000 को लेभललाई चाहिँ सपोर्ट नै मानेर बजार चाहिँ आज बढेको छ र आज हाम्रो बजार चाहिँ 2015.98 झन्डै 2016 को वृद्धि चाहिँ आज पुगेको छ। आजको दिनमा 181वटा कम्पनीहरूको मूल्य बढेको छ भने 42वटा कम्पनीको मूल्य घटेको छ र 4वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा यदि गर्छौँ भने केबिएसएचको सर्किटको लेभलमा कारोबार भएको छ भने आइएचएलको पनि 8.91 को वृद्धि छ। त्यस्तै एमकेएचएल, मकर, सिएचएल लगायत अरू कम्पनीहरू जस्तै एमइएल, त्यस्तै जिएम, एफबिएस, युएसएचइसी, एमएचएनएल, एनएलबिबिएल यिनीहरू कम्पनीमा चाहिँ सर्वाधिक वृद्धि भएको छ भने टप लुजरको कुरा यदि गर्छौँ भने एलएलबिएस, एसएलबिएसएल, आइसिएफसीको डेभेन्चर, विन लघुवित्त, बिएचएलहरूमा चाहिँ आज सर्वाधिक गिरावट भएको छ। टप टर्नओभरको कुरा यदि गर्छौँ भने केबिएलपिओ, युएआइएल, शिवम, एसएचएल, जिसिआइएलमा चाहिँ आज एकदमै राम्रो टर्नओभर आएको छ। अर्थात् इन्भेस्टरहरू चाहिँ यी कम्पनीहरूमा लगानी गर्नको लागि इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ बुझिन्छ। भोल्युमको आधारमा हेर्छौँ भने केबिएलपिओ, एनबिएफ2, प्रभु, एमबिएल, युएआइएलमा चाहिँ भोल्युम एकदमै राम्रो आइरहेको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने चाहिँ आइएलआई, जिसिआइएल, एनआरएम, एमइएल, शिवमहरूमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै राम्रो कारोबार भएको छ। आज भने तर बजारको आज वृद्धिलाई चाहिँ भोल्युमले साथ दिएको छैन। टर्नओभर 1.3 अर्बको मात्र आएको छ, जबकि हिजो र अस्ति चाहिँ घट्दै गर्दाखेरि 1.4 अर्बको आएको थियो। अब आजै बढ्दाखेरि मान्छेहरूलाई किन्न मन नलागेको हुनसक्छ, किनभने फेरि महँगोमा परेर फेरि घट्ने पो हो कि भन्ने लागेको हुनसक्छ। त्यस कारणले पहिलो दिनै अब रिभर्सल हुने टाइपको क्यान्डल फर्म भयो भने चाहिँ त्यो इन्डिसिजनको रूपमा बुझ्छन् लगानीकर्ताले र टेक्निकली पनि त्यस्तै नै देखिन्छ। आज 277वटा कम्पनीहरूको कारोबार भएको छ। सेक्टर वाइज यदि हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.37ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.14%ले बढेको छ। फाइनेन्स 2.21ले बढेको छ। होटल एन्ड टुरिज्म 1.26, हाइड्रो पावर 1.66, इन्भेस्टमेन्ट 0.85, लाइफ इन्सुरेन्स 0.45, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 1.60, त्यस्तै गरी माइक्रो फाइनेन्स 0.45, म्युचुअल फन्ड 0.02, त्यस्तै नन लाइफ 1.15, अदर इन्डेक्स 1.48, ट्रेडिङ इन्डेक्स 0.58ले बढेको छ। आज सबै सेक्टरहरूले बढेकै छ, हरियै भएका छन् भने सबसे ज्यादा बढ्नेमा चाहिँ फाइनेन्स रहेको छ। फाइनेन्स, त्यसै गरी अब फाइनेन्स बाहेक अरू हेर्छौँ भने हाइड्रो, होटल एन्ड टुरिज्म, डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ होइन, अदर्स इन्डेक्सहरू, नन लाइफहरू चाहिँ सर्वाधिक बढेको छ सेक्टर वाइज हेर्ने हो भने है। त्यस्तै अब हामी अर्को जस्तो हामी अब टेक्निकल्ली हेर्छौँ बजारलाई भने आज यो लेभलबाट रिभर्सल हुन खोजेको जस्तो क्यान्डल फर्म भएको छ। तर यो भन्दैमा चाहिँ हामीले अब रिभर्स भइहाल्यो भन्ने कुरा चाहिँ हामीले भनिहाल्नु चाहिँ अलि मिल्दैन। एक त यसलाई सपोर्ट दिने खालको टर्नओभर पनि आएको छैन, भोल्युम पनि थोरै आएको छ। अर्को कुरा भनेको चाहिँ हामीले ट्रेन्डलाई फलो गर्छौँ भने चाहिँ ट्रेन्डको सपोर्ट एरिया, किनभने 2000 को लेभलको सपोर्ट पहिला पनि ब्रेकडाउन भएको थियो भने अर्को सपोर्ट यदि आउनु नै थियो भने पनि यो एरियातिर हुनसक्थ्यो क्या, जुन चाहिँ 1970 देखि 80 को लेभलमा हुन जान्थ्यो, 70 देखि 80 होइन। तर आज बजारले चाहिँ 1990 तिरबाटै फर्केको छ है। अब यो यहीँबाट फर्क्यो भने राम्रो कुरा हो, अझै घट्नुपर्छ भन्न खोजेको चाहिँ होइन होइन। तर यदि यहीँबाट घट्न थाल्यो भने तपाईँहरू किन महँगोमा किनेर बेच्ने होइन। अहिलेको लागि चाहिँ होल्डै गर्नुहोस्, अहिले खरिद गर्नुपर्ने आवश्यकता छैन है। यदि तपाईँहरूसँग सेल गर्नलाई पनि छ भने अहिले कुर्नु, यदि झर्ने नै टुङ्गो जस्तो भयो, बढ्न खोजेन, साइडवेज गयो भने चाहिँ तपाईँहरूले सेल गर्न सक्नुहुन्छ है त।
इन्डिकेटरहरू लगाएर हेरौँ। पहिलो नम्बरमा मैले आरएसआई लगाएर हेर्छु। आरएसआई अनुसार हेर्छौँ भने चाहिँ आरएसआई आज 40.71 मा आएको छ। यसले चाहिँ अब बेयरिस जोन सकिसकेको र अब बिस्तारै बुलिसतर्फ जाने, अहिले चाहिँ न्युट्रल नै छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी अर्को इन्डिकेटर लगाएर हेर्छौँ। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ बजारमा चाहिँ जुन नेगेटिभ एरियातिर हिस्टोग्राम फर्म भइरहेको थियो त्यो चाहिँ फेरि कम हुन थालिसकेको छ। यसरी नै अब क्यान्डलहरू पोजिटिभ एरियामा बन्दै गयो, ठुल्ठुलो राम्रो ग्रिन क्यान्डल बन्यो भने चाहिँ अभियसली यो चाहिँ यसले बाइ सिग्नल छिटै नै जेनेरेट गर्नेछ। अहिलेको लागि चाहिँ यसले बाइ सिग्नल दिइसकेको छैन। अहिलेको लागि पर्खेरै बस्नुपर्ने जस्तो चाहिँ देखिन्छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने हेर्नुहोस् है, मैले बोलिङ्गर ब्यान्ड अनुसार के भनेको थिएँ भन्दा यदि बजारले यहाँ छोएर इन्ट्राडेमा यहाँ छोएर यदि फर्किन्छ भने यहाँ सपोर्ट लिएर फर्केको भन्न सक्छौँ। तर यसलाई यतैतिर फर्म भयो होइन, यसलाई छोयो, यतैतिर फर्म भयो, फेरि भोलि छोयो भने यसलाई घचेट्दै तल जाने सम्भावना रहन्थ्यो। अहिलेलाई चाहिँ के गरेको छ भन्दाखेरि लोवर ब्यान्डलाई नछोइकनै फर्केको छ। त्यस कारणले म्याक्सिमम सम्भावना के छ भन्दाखेरि यदि बजार बढ्ने नै हो भने पनि एकचोटि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई नछोइकन चाहिँ फर्किँदैन जस्तो चाहिँ मलाई लाग्छ। यदि हामीले पहिला पनि हेर्छौँ भने यहाँ केही दिन छोयो, फेरि माथितिर यसलाई घचेडेन नि त, छोएको छैन बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई। तर पछि यतैतिर फर्म भयो, तर यसले छोएपछि बल्ल फर्केको छ कि। तर यहाँ चाहिँ नछोइकन फर्किने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यस्तो पनि भएको छ। जस्तो हामी हेर्छौँ भने चाहिँ जस्तो मिडल ब्यान्डलाई ब्रेकआउट दियो, ब्रेकडाउन दियो होइन, तर तलसम्म नपुगिकन पनि बढेको छ। तर यहाँ यो यस्तो स्थिति चाहिँ यहाँ रहेको छैन कि। यहाँ चाहिँ पहिल्यै ब्रेकडाउन दिएको थियो, फेरि यसलाई तोड्न नसक्ने गरी फेरि झर्यो। यो झर्दाखेरि चाहिँ यहाँसम्म छुने चाहिँ मैले देखेको छु है त। अब आज मैले केही स्टकहरू लिएर आएको छु तपाईँहरूको लागि। एमइएल पहिलो नम्बरमा। एमइएलले आज एकदमै बहुत राम्रो पर्फर्म गरेको छ। आज यो 8%ले नै बढेको छ है। लगभग 1, 2, 3, 4 दिनको गिरावटलाई चाहिँ एकै दिनको क्यान्डलले इन्गल्फ गरेको छ है। एक्सट्रिम बुलिस जोनमा अब छिट्टै पुग्नेछ। अहिलेलाई एकदमै ओभरसोल्ड जोनमा पुगिसकेको थियो भने यसमा तपाईँहरूले खरिद गर्नुभयो भने राम्रो पोटेन्सियल हुनसक्छ। त्यस कारणले यसलाई पनि भोलिको दिन चाहिँ खरिद गर्न सक्नुहुन्छ। यदि बजार बढ्ने छाटकाट जस्तो देखियो भने चाहिँ यसमा तपाईँले राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ है त। अर्को मैले देखाउन चाहेँ आइसिएफसी। आइसिएफसी हेर्छौँ भने चाहिँ खासै आज बढेको चाहिँ छैन है। अलिकति बढ्न त बढ्यो, तर हिजो अस्तिको गिरावटको तुलनामा यो केही पनि होइन। किनभने हिजो अस्ति चाहिँ ठुल्ठुलो क्यान्डल भन्नाले क्यान्डल त 0.75 कै गिरावट छ होइन। तर के भयो भन्दाखेरि यो चाहिँ ओपनिङ यहाँ भएर तल झर्नु, फेरि यहाँ हेर्छौँ भने 1% को गिरावट होइन। यसरी हेर्छौँ भने यो साइडवेजमा रहेको छ अहिलेलाई। यो घट्न मानिरहेको छैन है। यो घट्न मानिरहेको छैन र एक्सट्रिम बुलिस जोन जाने स्थिति भयो भने यो पनि बढेर गइहाल्नेछ है त। मैले पनि यसलाई पर्खेर बसिरहेको थिएँ। 400 सम्म आयो भने अझै थपौला, अझै किनौला भनेर बसेको थिएँ। तर यो चाहिँ त्यस्तो यसले 400 मा किन्ने मौका दिन्छ जस्तो चाहिँ अहिले मलाई लाग्न छोडिसक्यो। अब बिस्तारै हेर्छु म पनि। राम्रो मूल्यमा पाएँ भने मैले पनि किन्ने बारे सोच्ने छु। र यसको इन्डिकेटर पनि हेर्छौँ भने चाहिँ यो 45 मा पुगिसकेको छ। एमएसिडीले भोलि पनि यसरी बढ्यो अथवा घट्न सकेन भने पनि यसले बाइ सिग्नल जेनेरेट गर्नेछ है। त्यस कारण यसमा पनि राम्रो पोटेन्सियल हुनसक्छ कमाउनको लागि। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु अनुरोध गरेँ मैले। भोलिको दिन फेरि भेट्नेछौँ। हस् त, आजलाई यति नै। धन्यवाद।